राजनीतिक पात्रहरूले राजनीतिक व्यवस्था बसालिदिएका छन्। अब प्रशासनिक तहले त्यसको डेलिभरी दिनुपर्ने छ। अब हामी राजनीतिक पात्रलाई प्रश्न गर्ने होइन, प्रशासकलाई प्रश्न गर्ने हो। किनभने राजनीतिक पात्रले ल्याएको, राजनीतिक प्रणालीले ल्याएको राजनीतिक व्यवस्थालाई चाहिँ डेलिभरी गर्ने काम कसको हो? प्रशासकको हो। आज यो काँधमा झोला बोकेर एयरपोर्टतिरबाट विदेश भाग्ने होइन। अब यही देशमा भविष्य खोज्नलाई हाम्रा शासकहरूलाई चाहिँ अलिकति विधिसम्म हिँडाउन अलिकति साहस गरौँ, अलिकति विधिमा हिँडाउन काम गरौँ। त्यसकारण हाम्रो भविष्य सुन्दर देशमा एक साथीले भने जस्तै सुन्दर देशमा सुन्दर भविष्य छ। हामीले बाटो किन बनेन, आजभन्दा 5-7 वर्ष अगाडिदेखि बाटो किन बनेन भन्ने कुराहरूमा अहिले हामीले बल्ल बुझ्दैछौँ। एउटा सिमेन्ट फ्याक्ट्रीको लागि बाटो बनिरहेको छैन, 8 किलोमिटरको बाटो धेरै होइन। स्थानीय तहको सरकारलाई कुन ऐन, कुन संविधान, कुन प्रचलित व्यवस्था, कुन कानुनले दिएको छ कि कुनै पनि व्यक्तिले गलत कार्य गरेको भए पनि त्यसलाई डिक्लेयर गरेर त्यसले अपराध गरिस् भन्ने अधिकार कसले दियो? त्यही भएर तपाईँ चाहिँ यहाँको युवा एकदम जाजुल्यमान युवा, तपाईँ चाहिँ समाज परिवर्तनमा चाहिँ तपाईँ योगदान गर्न सक्नुहुन्छ, हामी चाहिँ हर्षित छौँ भनेर भन्यो भाषामा। त्यस पछाडि के भन्यो? तपाईँलाई चाहिँ यो विषयमा कारबाही गरिएको छ, तपाईँ चाहिँ विधि परिधिभन्दा बाहिर जानुभयो भनेर भन्यो। अब के रहेछ विधि परिधिभन्दा बाहिर कहाँ गएछु म भनेर हेरेँ, यसो हेरेको। अनि के भनेर छ पालिकाले भन्दाखेरि यहाँलाई यो आम सञ्चार जगतमा एकदम स्पष्ट होस्, मैले कानुन जानेको छैन कि प्रारम्भिक यो सञ्चार माध्यमबाट आम नागरिकहरूले मलाई सम्झाइदिनु होला। कृपया कानुनका विज्ञताहरू होइन, यो प्रशासकहरू, योसँग सम्बन्धित सरकार राख्ने पक्षहरूले मलाई सम्झाइदिनु होला, बुझाइदिनु होला। म अनभिज्ञ पनि हुन सक्छु, अहमता पनि बढ्न सक्छ होइन। यहाँ चाहिँ के भनेको रहेछ स्पष्टीकरणको बुँदा नम्बर 1 मा स्थानीय युवा परिषद ऐन 2081 को दफा 3 को खण्ड ज भनेको छ। अब मैले स्थानीय युवा परिषद ऐन 2081 को मागको ल्याएँ। यहाँ चाहिँ दफा 3 को उपदफा 1 को खण्ड ज भन्ने यो ऐनमा छैन। स्पष्ट फोटो खिच्नु होला है। स्थानीय युवा परिषद ऐन 2081 को कुमाकको 2081 को दफा 3 को उपदफा 1 को खण्ड ज भन्ने ऐनमा छैन। अब हेर्नुहोस्, अपरिपक्व निर्णय कार्यपालिकाको के बुझ्ने? अब सरकारले हामीलाई के गर्यो? कृत्य गर्यो। हेर्नुहोस्, मलाई यहाँ के भनिरहेको छ? कृत्य गर्यो, युवराजले पदीय दुरुपयोग गर्यो, भ्रष्टाचार आकर्षित हुने काम गर्यो, यसले चाहिँ साइबर क्राइम जस्तो काम गर्यो भनेर भन्यो पालिकाले। तर पालिकाले यहाँ आफै यसबाट के प्रश्न हुन्छ भने जनप्रतिनिधिहरूलाई प्रयोग गरेर पालिकाले चाहिँ के गर्न खोज्यो? कृत्य गर्न खोज्यो। यो ऐन मैले यहाँलाई देखाएँ, यो स्थानीय युवा परिषद ऐनको दफा 3 को उपदफा 1 को खण्ड ज भन्ने हेर्नु होला, यहाँ छँदै छैन। अब नभएको कुरामा कसरी लेख्यो पालिकाले? गर्न खोजेको के हो भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। पालिकाले यसरी सार्वजनिक ऐनलाई, नीतिलाई चाहिँ उसले कृत्य गर्न खोज्यो। यो दुस्साहस कसले गर्यो? यो न्यायिक उपचार खोज्नेछौँ हामी, न्याय निरूपणमा जान्छौँ। किनकि सरकारी कागजलाई कृत्य गरेर यो सत्य हो भन्ने भ्रमको सृजना गर्न कोही कसैलाई त्यो अधिकारको प्रत्यायोजन गरेको छैन। यो नेपालको संविधान प्रचलित कानुनको बर्खिलाप हुन्छ। अब अरू जाउँ, यहाँलाई ख्याल गराउँ। फेसबुकमा मैले अघि सेयर गरेँ भने फेसबुकमा सेयर गरेका विषयवस्तुमा के भन्यो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 खण्ड क ख ग घ ङ च छ, भ्रष्टाचार ऐन 2049 को दफा 306, 307, विद्युतीय कारोबार ऐन 2063 को दफा 47, प्रचलित कानुन बमोजिम हुने कसुरहरू, मुलुकी अपराध संहिता 2074 को दफा 206 को खण्ड ग घ भनेर भन्यो। अब यसले भन्न खोजेको के रहेछ भन्दाखेरि मूल सारांशमा मैले यसो अध्ययन गर्दाखेरि के रहेछ भन्दाखेरि हामीले चाहिँ युवा आन्दोलन गर्दै गर्दाखेरि के भन्यो भन्दाखेरि 206 ले के भन्दो रहेछ? मुलुकी अपराध संहिता 2074 को दफा 206 को खण्ड ग घ र दफा 279 को उपदफा 2 र दफा 302, 306, 307 र 206 अनुसार के भन्दो रहेछ भन्दाखेरि एउटा सारांश भन्न खोजेको कानुनका परिधिहरू, त्यसका परिभाषाहरू फरक हुन सक्छन्, तर मूल भाव के हो भन्दाखेरि त्यसले के भन्दो रहेछ भन्दाखेरि कुनै पनि व्यक्ति बेपत्ता पार्ने काम चाहिँ गर्न नहुने भनेर भन्दो रहेछ। त्यसका उपदफाहरू खण्डहरू मजाले परिभाषित गरिदिएको छ। यसले भन्न खोजेको के स्पष्टीकरण मलाई पालिकाले सोध्यो भने युवराज तैँले तिमीद्वारा परिचालित युवा आन्दोलन गर्ने युवाहरूले चाहिँ के गर्यो भन्दाखेरि हाम्रा कर्मचारीहरू, हाम्रा नागरिकहरू, कुमाकका नागरिकहरूलाई चाहिँ गुण्डागर्दी शैलीमा तिमीले अपहरण गर्यौ। अपहरण शैलीमा मान्छे बेपत्ता पार्यौ। पुलिसद्वारा पक्राउ गरिएका व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट लियो तिमीले अन्धाधुन्दा तरिकाले भनेर पक्राउ गर्यो भनेर भन्छ। अपहरण गर्यो भनेर भन्यो। म त यहाँ काठमाडौँमा छु, कसरी कुन व्यक्तिलाई अपहरण गर्यो होइन, यो कुरा पनि खुलाइदिनु पर्ने। अनि अर्को कुरा एकदम महत्त्वपूर्ण कुरा, विधिको शासनका कुरा गर्छौँ हामी, सुशासनका कुरा गर्छौँ, स्थापित लोकतान्त्रिक मूल्य मान्यताका कुरा गर्छौँ, हामी संहितालाई आत्मसात गर्ने भन्ने कुरा गर्छौँ होइन, सुशासनका पारदर्शिताका कुरा गर्छौँ, हामी लोकतन्त्रका कुरा पनि गर्छौँ, वाक स्वतन्त्रताका कुरा पनि गर्छौँ, व्यक्तिगत स्वतन्त्रताका कुरा पनि गर्छौँ, हामी मौलिक हकलाई सिरोपर गर्छौँ पनि भन्छौँ, विश्वव्यापी मानव अधिकारका उल्लेखित व्यवस्थाहरूको परिपालना पनि गर्छौँ भन्छौँ। तर एउटा कुरा
यो आम सञ्चार माध्यम जगत मार्फत सम्पूर्ण देशलाई र राष्ट्र सेवक सम्पूर्ण राज्यलाई एउटा प्रश्न, मेरो प्रश्न, मैले जान्न चाहेको विषय जस्तो यहाँ यो स्पष्टीकरणको बुदा 1 नम्बर बुदामा जसरी पालिकाले मलाई डिक्लेयर गर्न खोज्यो, तैँले चाहिँ अपहरण गरिस् मान्छे, तैँले चाहिँ मुलुकी अपराध संहिता अनुसार अपहरण गरिस्, गुन्डागर्दी गरिस्, मान्छेलाई बन्धक बनाइस्, तैँले साइबर क्राइम गरिस्, तैँले चाहिँ लिखत कृत्य गरिस्, तैँले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अनुसार तैँले चाहिँ पदे दुरुपयोग गरेर भ्रम सृजना गरिस् भनेर भन्यो, कसुर गर्यो भन्यो, मलाई 10-12 वटा कसुर गर्यो भन्यो। तपाईँ आफै भनिदिनुहोस्, स्थानीय तहको सरकारलाई कुन ऐन, कुन संविधान, कुन प्रचलित व्यवस्था, कुन कानुनले दिएको छ कि कुनै पनि व्यक्तिले गलत कार्य गरेको भए पनि त्यसलाई डिक्लेयर गरेर त्यसले अपराध गरिस् भन्ने अधिकार कसले दियो? हामी कहाँ राज्यका निकाय छैनन् अनुसन्धान गर्ने? उसले सिफारिस गर्न सक्दैन थियो? राज्यका तत्त निकायले अनुसन्धान गर्न सक्दैन थिए? राज्यका यहाँलाई थाहा होला, अनुसन्धानात्मक निकायले पनि आरोप गर्ने हो, कसुरदार ठहर गर्ने होइन। कसुरदार ठहर गर्नका लागि हामी कहाँ न्यायिक निरूपणका निकायहरू छन्, सम्मानित अदालतहरू छन्, 3 तहका अदालतहरू छन्, अर्धन्यायिक निकायहरू छन्। यो स्थानीय तहको कार्यपालिकालाई कसले दियो कि यो मान्छेलाई चाहिँ कसुरदार डिक्लेयर गर्ने, अपराधी घोषणा गर्ने अधिकार कसले दियो? हामी गम्भीर हुनुपर्ने छ। हामीले यसबाट के सिक्नुपर्छ भन्दाखेरि हाम्रा आम जनताका जनप्रतिनिधिहरूको प्रयोग गरेर कुनै व्यक्तिले युगो साध्नका लागि कसरी कार्यपालिकाबाट आफू खुसी निर्णय गर्दा रहेछन् भन्ने कुरा पनि यहाँबाट बुझ्नु जरुरी छ। यो कुरा गम्भीर रूपमा लिनु होला। कार्यपालिकाले कुनै पनि व्यक्तिलाई अपराधिक घोषणा, आपराधिक लाभ अथवा आपराधिक गतिविधिमा संलग्न रहेको भन्दै अपराधिक घोषणा गर्न मिल्छ कि मिल्दैन? यो कुन तहको निर्णय हो, कुन तहको नैतिकता सम्मत छ, कुन तहको विधि सम्मत छ, कुन तहको अधिकार क्षेत्रभित्र पर्छ, यो कुरा पनि उल्लेख गरिदिनु होला। अरू कुरामा समग्रतामा गएन। उसले के भन्यो, तैँले चाहिँ तेरो पदभार प्रक्रिया नै पुरा भाषा भन्यो। म कहाँ यहाँ नियुक्ति पत्र चाहिँ यहाँलाई देखाउँ? मैले चाहिँ नियुक्ति पत्र भन्दा पनि मलाई कार्यपालिकाले गरेको मनोनयन पत्रको जानकारी पत्र छ। तपाईँ चाहिँ कार्यपालिका यो पदमा चाहिँ बहाल हुनुभयो भन्ने कुरा छ, आइडी कार्ड दिएको छ पालिकाले। अब यी सबै प्रक्रिया पुरा गरेपछि मैले त बुझ्नु पऱ्यो नि। मलाई के थाहा? प्रशासनिक कुरा मलाई के थाहा हुन्छ? त्यो सरकारको कुरा होइन पुरा गर्नुपर्ने। तर गरेन। उसले चाहिँ के भने, तपाईँको प्रक्रिया पुरा गरेको छैन, त्यसकारण तपाईँ चाहिँ अहिले भन्न खोजेको आशय के भने तपाईँ कामकाज गर्न पाउनुहुन्न, अहिलेलाई यथास्थितिमा काम पनि नगर्नुहोस् भन्न खोजेको मूल आशय देखिन्छ। अर्को के भन्यो, पछाडि चाहिँ के भन्यो, ऐन अनुसार प्रत्याशित अधिकारको सन्दर्भमा, कर्तव्यको सन्दर्भमा काम किन गरिनुहोस् भनेर अर्को स्पष्टीकरण सोधेको छ। सुरुमा के भन्यो भन्नुहुन्छ भन्दाखेरि, तर चाहिँ पदभार प्रक्रिया पुगेको छैन, त अहिलेलाई अवैधानिक छस्, त्यसकारण अहिले गरिरहेका तत्कालका कार्यहरू नगर्नु भन्यो। दोस्रोमा के भन्यो, यो स्पष्टीकरण पत्रमा यहाँ मजाले हेर्न सक्नुहुन्छ। दोस्रोमा के भन्यो, त्यसले चाहिँ त्यो कामहरू किन गरिनुहोस् त युवा मामिलामा भनेर भन्छ। अब चाहिँ कतिको नैतिकता सम्बन्ध हुन्छ कि पहिला चाहिँ त अवैधानिक छ त चुप्प बस। दोस्रोमा के भन्यो फेरि, काम किन गरिनुहोस् भन्यो। अनि तेस्रोमा के भन्यो फेरि, कामै केही गरेको छैन, भर्खर स्थापना भएको छ है, कामै केही गरेको छैन। दोस्रोमा के भन्यो, तेस्रोमा के भन्यो, तैँले चाहिँ काम गर्दाखेरि परिषदको ऐन अनुसार सदस्य सचिवसँग, परिषदको अध्यक्षसँग किन समन्वय गरिनुहोस् भनेर भन्यो। अब प्रश्न सोद्धाखेरि यो बच्चा शैली चाहिँ पालिकाले किन अपनाएको होला भन्ने मलाई लाग्छ क्या। परिषदले पूर्णता पाएको छैन, कार्यको कुनै सुरुवात छैन। मलाई सुरुमै भनिदिएको त अवैधानिक छ, कुनै पनि गतिविधि गर्न सक्दैनस् भन्छ, कामै केही गरेको छैन, एउटा मिटिङै बसेको छैन। अनि प्रश्न के सोध्दै हेर्नुहोस् भन्दाखेरि, तैँले चाहिँ काम गर्दाखेरि, परिषदको काम गर्दाखेरि सदस्य सचिव र के अरे परिषद अध्यक्षसँग किन समन्वय गरिनुहोस् भन्छ, कामै केही गरेको छैन, के विषयमा समन्वय गर्ने? प्रश्न एकदम गम्भीर सम्झनुहोस्। यो मैले व्यक्तिगत रूपमा मलाई मात्र यो शब्द प्रयोग गर्यो भनेर भनेको छैन, भन्न खोजेको मूल आशय होइन। मैले चाहिँ के गरेँ भन्दा सत्ता र शक्तिको प्रयोग गरेर सत्यलाई भ्रमित पार्न, सत्यलाई सधैँ लुकाउन, उसलाई चाहिँ गिराउन, समाजका एजेन्डाहरू गिराउन, यो विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यता, सुशासनका मूलभूत तत्त्वहरू, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई दबाउन एउटा राज्य संयन्त्रले चाह्यो भने कुन हदसम्मको काम गर्दो रहेछ। अपरिपक्व ढङ्गले एकदम तितर बितर भएर एकदम मन गलेको शरीरले, गलेको मनस्थितिले चाहिँ कस्ता कुराहरू लेख्दो रहेछ, आफूलाई अधिकार क्षेत्र नभएका विषयहरूमा कसरी काम गर्दो रहेछ भन्ने कुरा एउटा ज्वलन्त उदाहरण मात्र हो। यहाँहरू म युवाहरूलाई, समग्र युवाहरूलाई म भन्न चाहन्छु, यो कारबाहीले मलाई हुनेवाला केही पनि छैन। म न्यायिक परिसरमा जान्छु। यो न्यायिक परिसर गर्दाखेरि उसले चाहिँ न्यायिक निकायले मलाई लाग्छ न्याय दिने नै छ विधिसम्मत। तर एउटा कुरा के हो भन्दाखेरि, जसरी स्थानीय तहहरूले अघि पूर्ववक्ता मित्रले भने जस्तै एउटा खालको एउटा भनौँ न एउटा गलत अभ्यासहरू भइरहेका छन् स्रोत साधनको परिचालनको सन्दर्भमा, कार्य सम्पादनको सन्दर्भमा, हामीलाई प्रक्रियाका नाममा, विधिको नाममा, एउटा सिस्टमको नाममा कसरी ठगिएको छ भन्ने कुराहरू एकदमै गम्भीर छन्। तपाईँ हामी सच्चिन जरुरी छ। हामी आज यो काँधमा झोला बोकेर एयरपोर्टतिरबाट विदेश भाग्ने होइन। अब यही देशमा भविष्य खोज्नलाई हाम्रा
शासकहरूलाई चाहिँ अलिकति विधिसम्म हिँडाउन अलिकति साहस गरौँ, अलिकति विधिमा हिँडाउन काम गरौँ। त्यसकारण हाम्रो भविष्य सुन्दर देशमा अघि साथीले भने जस्तै सुन्दर देशमा सुन्दर भविष्य छ, त्यो सुन्दर भविष्यलाई कुरूप बनाउने पात्रहरूको खोजी गरौँ र विधिको शासनमा हिँडाउन काम गरौँ भन्ने कुरा मैले राखेँ। अरू कुरा यहाँहरूलाई सुनाऊ। पालिकाले निर्णय गर्यो, यस्तो गजबको संशयहरू पैदा भएको छ कि पालिकाले निर्णय गरिदियो, कर्मी गुणवत्ता काम गर भनिदियो, अधिकार पनि दिइदियो, अब पछि के भन्छ तैँले अधिकार पासिनस् भन्यो, काम नगर भन्यो, फेरि काम गर भन्छ। के काम गर्ने हो? फेरि काम नगर भन्छ, फेरि काम गर्यो भने तँलाई चाहिँ तैँले मान्छे अपहरण गरिस् भन्छ, त्यत्तिकै तैँले चाहिँ विद्युतीय कारोबारसँग सम्बन्धित ऐन क्राइम गरिस् भन्छ, भ्रष्टाचारसँग क्राइम गरिस् भन्छ, अर्को चाहिँ यो पदे दुरुपयोग गरिस् भन्छ, अर्को कृत्य जालसाजी गरिस् भन्छ, अर्को चाहिँ यो शरीर बन्धक बनाइस् भन्छ। अब भन्न खोजा के हो? एउटा व्यक्तिलाई पालिकाले अपरिपक्व ढङ्गले, मैले जनप्रतिनिधिज्यूहरूसँग नि बुझेँ, हाम्रो कार्यपालिका मिटिङ भएपछि निर्णय गरिसकेपछि यसो अध्यक्षज्यू, वडा कार्यपालिका सदस्यज्यू, के हो त यो निर्णय, के भएको छ तपाईँलाई थाहा छ भनेको। युवराज, अरू त धेरै कुरा थाहा भएन, हामीले युवा परिषदको सम्बन्धमा अलिअलि विवाद उत्पन्न भएपछि के भएको बुझौँ भन्ने हो भन्ने कुरा भन्नुभयो। स्पष्टीकरण सोध्नु भएको छ, स्पष्टीकरण भने के हो थाहा छ तपाईँलाई भने? नै थाहा छैन, हामी सामान्य बुझ्ने मात्र, छलफल गर्ने मात्र भने हो। स्पष्टीकरण भने त सदस्यज्यू यो स्थानीय युवा परिषद ऐनको यो दफा 3 को यो तल उल्लेख गरे अनुसारको यो कारबाही गर्नुभन्दा पहिला उसलाई सफाई पेश गर्ने मौकाबाट वञ्चित गरिने छैन भन्ने कानुन अनुसार उसलाई चाहिँ स्पष्टीकरण कारबाही स्वरूप पहिलो कारबाहीको स्टेप हो नि भने। त्यस्तो हो र? त्यस्तो होइन, हामीलाई सामान्य छलफल भएको थियो, त्यस्तो हुँदै होइन भनेर भन्नुभयो। वडा सदस्यले, कार्यपालिका सदस्य जसले चाहिँ निर्णयकर्ता हो त्यसले त्यस्तो भन्नु। अर्कोलाई बुझेँ मैले, कार्यपालिका सदस्यज्यू यो निर्णय यसो आएर छ, तपाईँले चाहिँ 4-5वटा विषयमा चाहिँ युवराजले चाहिँ फौजदारी कसुर अनुसार कसुरदार भनेर ठहर गरिदिनु भएछ, यो अधिकार चाहिँ तपाईँलाई कसले दियो सदस्यज्यू भनेर। त्यस्तो छैन होला, त्यस्तो गर्न मिल्छ र? हामीले त किन गर्ने हो र कसुरदार ठहर गर्ने? हामीलाई त केही थाहा छैन, यसो छलफल गर्ने भन्ने कुरा भएको थियो, पछि के हो थाहा भएन। अब यहाँले बुझ्नुपर्ने कुरा मैले भन्न खोजेको के हो भने कार्यपालिकामा एउटा निर्णय हुन्छ, त्यही भएर कार्यपालिका निर्णयको प्रमाणित प्रतिलिपि पनि मागेको छु मलाई। हामी विधिको शासनलाई चाहिँ अपनाएर अझै सशक्त भएर अगाडि बढ्छौँ। तिनीहरूका एकदम थुप्रै एजेन्डाहरू छन्, भ्रष्टाचारका फाइलहरू छन् मसँग, तिनीहरूले गरेका विधिभन्दा बाहिरका तत्त्वका कुराहरू छन्, कार्यव्यवहारहरू छन्, कार्य सम्पादनका कुरामा हामीले अब नागरिकले तिनीहरूलाई अडिट गर्नुपर्ने छ। हामी अडिटको तयारी गर्छौँ, कुन हदसम्म गिरेर चाहिँ कुन दफा, कुन कानुन, कुन दफा कोड गरेर कसरी फसाउँछन् त्यो हेर्न पनि बाँकी छ। तर हामीसँग जबसम्म साहस छ, जबसम्म सत्यलाई आडमा लिएर काम गर्ने प्रयत्न गर्छौँ, साहस गर्छौँ, जबसम्म हामीमा निडरता छ, जबसम्म ज्यान छ, तबसम्म सत्यलाई काँधमा बोकेर असत्यलाई भ्रमित पार्ने काम गर्दैनौँ। सत्यको बाटोमा, विधिको बाटोमा, सुशासनको बाटोमा, स्थापित मूल्य मान्यताको बाटोमा स्थानीय तहलाई जवाबदेही पारदर्शिता बनाउन हामी एकदमै खटेर लाग्छौँ। यो स्पष्टीकरणको पत्र आवश्यक पऱ्यो भने यहाँलाई दिउँला। मैले भने यो स्पष्टीकरणको पाठ 2-3वटा विषयवस्तुमा मैले यहाँलाई भने, मैले ऐन पनि प्रचलित कानुन पनि उल्लेख गरेँ क्या, कुन विधिबाट सोधेको रहेछ भनेर। अझ मिल्दै मिलेन, म न्यायिक निरूपणमा जान्छु, न्यायिक परीक्षणमा जान्छु यसको विषयमा। यो स्थानीय तहलाई, कार्यपालिकालाई चाहिँ कसले दियो? यो फौजदारी कसुरमा चाहिँ कसुरदार ठहर गर्ने अधिकार कसले दियो? यो पदे स्पष्टीकरणको पदे जिम्मेवारीभित्र पर्छ उनीहरूलाई। यो व्यक्तिगत जिम्मेवारी होला नि त। व्यक्तिले कर्तव्य गरेको कुरा यदि गरेको रहेछ भने उसले गरेको कसुरदारको कुरा त तत्त निकालेर छानबिन गर्नु पर्ला नि त, कार्यपालिकाले ठहर गर्न मिल्छ। अनि यस्ता कुराहरू छन्। यहाँहरू सबैलाई यो विषयको जानकारी गराएँ। सारमा भन्नु खोजेको कुरा के हो भन्दाखेरि कुमाखमा चाहिँ अलिकति अव्यवस्थित भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू, हैन, सुशासनभन्दा बाहिरका कुराहरूमा युवाहरूले आन्दोलन गर्दा उनीहरूलाई तुहाउन खोज्यो। राजनीतिक दलहरूले पनि त्यस्तो खालको सपोर्ट गर्नु भएन। नागरिक समाज पनि अलिकति जाग्न सकेन। त्यहाँको सरकारवाला पक्षहरू पनि मौन रहे। उल्टै हामीलाई हजारौँ प्रश्न, हजारौँ तिरस्कार, हजारौँ शङ्काको घेरामा हालेर यसरी हेरिएको छ। यो बिचमा हामीले गर्नुपर्ने थुप्रो छ, सुरुवात गरेका छौँ। मैले बारम्बार भन्ने गरेको छु, कुमाखमा त हिसाब मिलेको छैन, त्यो त हिसाब त मिलाउँछौँ हामी, मजाले हिसाब मिलाउँछौँ, नागरिक बसेर हिसाब मिलाउँछौँ। कता मिस्टेक भएको छ। अन्य तहका युवा साथीहरू, देशभरिका युवा साथीहरूलाई पनि मेरो हार्दिक अनुरोध, अपिल, स्थानीय तहमा भएका काम कारबाहीको सन्दर्भमा तपाईँ अपिल गर्नुहोस्, तपाईँको उनीहरूका निगरानी गर्नुहोस्, जवाबदेहिता खोज्नुहोस्, सुशासनको प्रत्याभूतिको सन्दर्भमा सूचनाको हक प्रयोग गरेर उनीहरूको काम कारबाहीमा निगरानी गर्नुहोस्, चासो लिनुहोस्, जानकारी लिनुहोस्। यो सुन्दर देशमा सुन्दर भविष्य खोज्नका लागि हामीले हाम्रा शासक प्रशासकलाई जवाबदेही बनाउनुपर्छ, जिम्मेवारी बनाउनुपर्छ। यो देशमा विभिन्न आन्दोलन भए, विभिन्न उपलब्धि भए, राजनीतिक उपलब्धि भए, हाम्रा अगाडिका पुस्ताहरूले चाहिँ, हाम्रा बाजे पुस्ताहरू, हाम्रा बुवा पुस्ताहरूले चाहिँ रगतको आहुति दिनुभएको छ। त्यो रगतको आहुतिबाट यो प्राप्त व्यवस्थामा रोजाइ गर्नेहरूलाई चाहिँ कदापि छुट दिनु हुँदैन, उनीहरूलाई ट्र्याकमा ल्याउनुपर्छ। राजनीतिक
पात्रहरूले राजनीतिक व्यवस्था बसालिदिएका छन्। अब प्रशासनिक तहले त्यसको डेलिभरी दिनुपर्ने छ। अब हामी राजनीतिक पात्रलाई प्रश्न गर्ने होइन, प्रशासकलाई प्रश्न गर्ने हो। किनभने राजनीतिक पात्रले ल्याएको, राजनीतिक प्रणालीले ल्याएको राजनीतिक व्यवस्थालाई चाहिँ डेलिभरी गर्ने काम कसको हो? प्रशासकको हो। त्यसकारण अब राजनीतिक दललाई प्रश्न होइन, प्रशासकलाई यो कानुन भएको व्यवस्था चाहिँ तिमीले कार्यान्वयन किन गरेनौ, यसलाई डेलिभरी दिन किन सकेनौ, तिमीले दायित्व किन पुरा गर्न सकेनौ भने अब प्रशासकलाई जिम्मेवार बनाउनु पर्नेछ, प्रशासकलाई जवाबदेही बनाउनु पर्नेछ, प्रशासकलाई चाहिँ त्यो काम कारबाहीप्रति उत्तरदायी बनाउनु पर्छ। त्यो दिशामा हामी बढौँ, यसमा तपाईँहरूको सबैको चासो बढोस् भन्ने राख्दै म सल्यानका विषयवस्तुमा सल्यानका धेरै मुद्दाहरू छन्, हामी अगाडि बढिरहेका छौँ। सल्यानको अस्पताल होस्, सल्यानको बाटो होस्, सल्यानका सार्वजनिक मुद्दाहरू हुन्, सल्यानका उत्पादनको बजारीकरण होस्, सल्यानका स्थानीय तहका सार्वजनिक सेवा प्रवाहका कुरा हुन्, सल्यानमा भएका व्यतिथिका कुरा हुन्, सल्यानभित्र गिचोलिएका पात्रहरूले गरेका कुरूप तथ्यहरूका बारेमा पनि आवाज उठाउँदै आएका छौँ। हामीभन्दा अगाडिको पुस्ताले पनि उठायो, सल्यान युवा सञ्जालको नाममा उठायो, सल्यान दृष्टिकोणको नाममा उठायो, पछिल्लो चरणमा विभिन्न वडा युवा क्लबले उठाए, विभिन्न राजनीतिक दलमा आस्थावान युवा विद्यार्थीहरूले उठाउनु भयो, युवा सङ्घहरूले उठाउनु भयो। तथापि अब सबै एकीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ। यो बिचमा हामी कहाँ सल्यान युवा सञ्जालका पूर्व पदाधिकारी, सल्यान दृष्टिकोणका सञ्चालक तथा पूर्व सञ्चालक, अहिले संरक्षक र समृद्ध सल्यान अभियानका एकजना युवा हामी बिचमा जोडिनु भएको छ। ध्रुवराज ओलीलाई स्टेजमा आमन्त्रण गर्दै सल्यानका व्यतिथिका विषयमा, मुख्य एजेन्डाहरूका विषयमा पनि केही विषय राखिदिँदै म आफ्नो विषयवस्तु यहीँ अन्त्य गरेँ। म न्यायिक परीक्षणमा जानेछु। कुमाकले एकदमै हद पार गरिसकेको छ। एउटा युवालाई खेद्नका लागि चाहिँ विधिमा, संविधानमा, कानुनमा नभएका दफाहरू टेकेर पालिकाले नै कृत्य गरेको छ। हेर्नुहोस्, कार्यपालिकालाई भरमम पारेर त्यहाँका प्रशासकहरूले चाहिँ कृत्य गरेका छन्, दिनदहाडै कृत्य गरेका छन्। यो कृत्यको उपचार खोजिनेछ, सुशासनभित्र रहेर, विधिभित्र रहेर यो कृत्यको उपचार मैले खोज्नेछु। यस्ता खालका वाहियात तथ्यहरू, वाहियात प्रश्नहरू, वाहियात स्पष्टीकरणहरू सोधेर मान्छेलाई तर्साउने, मान्छेलाई गिराउने, मान्छेलाई चाहिँ शक्ति चाहिँ सञ्चय गरिरहेको मान्छेलाई चाहिँ तल झार्ने कामहरू, गलत अभ्यासहरू नगरिदिन पनि अनुरोध गर्छु। तपाईँ हामी मिलेर समृद्ध कुमाकको, समृद्ध सल्यानको, समृद्ध जनताको खाका कुर्नु छ। मैले मेरो भविष्य कुर्नु छ, तपाईँले तपाईँको भविष्य कुर्नु छ र साझा भविष्यका लागि साझा काम गर्नुपर्ने छ। हाम्रो सल्यानको एउटा युवा पुस्ता, सायद त्यो अरू जिल्लामा पनि अभ्यास भएको होला, जिल्लाको निम्ति कुनै न कुनै तवरबाट रचनात्मक या सृजनात्मक होइन जे गर्न सकिन्छ कन्ट्रिब्युसनहरू विगत 10-12 वर्ष यतादेखि हामीले गर्दै आएका छौँ। त्यसको लागि हाम्रो सल्यान दृष्टिकोण उहाँले पहिले पनि हाम्रो टिमको नाम लिनुभयो। अब सल्यान छिर्दाखेरि सल्यानको नाकामा जे बनेको देखिन्छ त्यो सल्यानी युवाहरूले श्रमदान र त्यहाँ क्राउड फन्डिङबाट निर्माण गरेको मिनी सल्यान पार्क भन्ने छ। हामी सल्यानको सुरुवात युवाहरूबाटै भएको भन्ने पनि छ। अब कुमाकमा युवा साथीहरूले तात्तिनु भयो, कुमाकमा एउटा राम्रो एजेन्डा लिएर कुमाकको पालिकालाई अलिकति झकझक्याउने, सारा जिल्लाको चाहिँ ध्यान आकृष्ट गर्नुभएको थियो। कुमाकका साथीहरूको यो जोसलाई चाहिँ धन्यवाद दिन चाहन्छु। म शारदा नगरपालिका भएको हुनाले शारदा नगरपालिकामा पनि तमाम व्यतिथि छन्। हामी उहाँहरूले गरेको जतिको सक्रिय ढङ्गले चाहिँ गरेका छैनौँ। तर एउटा भन्दै गर्दाखेरिमा हामीले हाम्रो शारदा नगरपालिकामा मरिचमान जन्मेको जिल्ला हो सल्यान, अझ मरिचमान खलङ्गामै भएको हुनाले उनकै पालिकामा चाहिँ युवाहरूले एउटा मरिचमान चोक भनेर नामाकरण गरेका थियौँ। एउटा सम्झनको लागि एउटा सानो स्तम्भ पनि राखेका थियौँ। तर त्यो नगरपालिकाले भोलिपल्टै त्यो फ्यालिदियो। नगरको चाहिँ त्यो प्रमुख प्रशासकीयले चाहिँ हामीलाई अनुमति दिएको तर मेयर साहबलाई चाहिँ नसोधिएको हुनाले चाहिँ फालिएको भन्ने कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई दुःख लाग्यो। हाम्रो नैतिक, हाम्रो एउटा त्यो सङ्कीर्ण सोच, त्यो युवा मेयर नै हुनुहुन्छ हाम्रो पालिकामा पनि, त्यस्तो खालको चाहिँ देख्न सकिन्छ। उहाँले अघि भन्नुभयो हामी अब सल्यानमा अहिले हामी यहीँ काठमाडौँमा बस्छौँ, पेसा व्यवसाय। म पेसाको हिसाबले कलेजमा पढाउँदै त्यहाँबाट छोडेर आउँदैछु। युवराजीले यहाँ यस्तो पत्रकार सम्मेलन छ भन्नुभयो भएर यहाँ आउँदैछु। हामी हाम्रो पेसामा छौँ। हामीले जिल्लामा अहिले गएर मान्ने हुनु छैन, हामीलाई मेयर हुनु छैन क्या, तर जिल्ला राम्रो भइदिए हुन्थ्यो भन्ने हो। हिजो हामी काठमाडौँमा पहिलोचोटि आउँदाखेरि सल्यान कुन जिल्लामा पर्छ भनेर सुन्दाखेरि त्यो पीडा होइन, हामीलाई चाहिँ अलिकति अपमानित भएको, जिल्ला नै चिन्दैन जस्तो भएको भएर हामीले चाहिँ सृजनात्मक तौरले डिजिटल माध्यमबाट सल्यान चिनाउने अभियानलाई अहिलेसम्म कन्टिन्यू गरिरहेका छौँ। हामीले विभिन्न चाहिँ प्रयासहरू पनि गरिरहेका छौँ। त्यो सँगसँगै हाम्रो साना कुराहरूमा चाहिँ के कता लाग्न सकिन्छ भनेर म धेरै कुरामा जान्न। एउटा जिल्लाको रगतको विषय र जिल्लाको बाटोको विषयमा हाम्रो बुवा आमाहरूले हामीलाई भन्नुहुन्छ छोरा राम्रो बाटोमा हिँड्नु भनेर, तर हामी काठमाडौँ कुरूप बाटो हिँड्दै आउनुपर्छ। हाम्रो कन्फिडेन्स हामी तुलसीपुर झर्दासम्म हाम्रो त्यो सल्यानबाट जे एउटा ऊर्जा बोकेर आएको हुन्छ नि एउटा सल्यानी, त्यो त्यहाँको खतम बाटोले गर्दाखेरि तुलसीपुर झर्दासम्म उसको चाहिँ मनोबलै गिरेको अवस्था हुन्छ। हामीले बाटो किन बनेन, आजभन्दा
5-7 वर्ष अगाडिदेखि बाटो किन बनेन भन्ने कुराहरूमा अहिले हामीले बल्ल बुझ्दैछौँ। एउटा सिमेन्ट फ्याक्ट्रीको लागि बाटो बनिरहेको छैन 8 किलोमिटरको बाटो, धेरै होइन, सल्यानको पुरै बाटो बिग्रेको छैन। यसो भन्दाखेरि हाम्रा नेताहरूले केही गरेनन् भन्ने पनि होइन, मात्र 8 किलोमिटर बाटो जो तुलसीपुरदेखि कपुरकोटसम्म जोड्छ, त्यो बाटो 8 किलोमिटरको बाटोको हरिबिजोग छ। त्यो किन रहेछ, त्यसलाई अस्तव्यस्त पार्नुमै फाइदा देखिएको हुनाले हाम्रो अनि एउटा रमाइलो पछि के छ भने रोल्पाबाट चाहिँ कच्चा पदार्थ ल्याइन्छ कपुरकोट हुँदै, अनि तुलसीपुरमा चाहिँ त्यो सगरमाथा सिमेन्टको लागि चाहिँ कच्चा पदार्थ ल्याउँछ त्यहाँबाट टिप्परहरू मार्फत। त्यो टिप्पर यदि त्यहाँ पिच भयो भने त्यो पिचको स्ट्यान्डर्डमा हिँड्न सक्दैन, वटासिल भन्ने क्याटेगोरीको पिच गरिन्छ, त्यो स्ट्यान्डर्डमा चाहिँ टिप्परहरू कुद्न मिल्दैन भन्ने भएर त्यो बाटोलाई चाहिँ अस्तव्यस्त बनाउनको लागि अस्तव्यस्त बनेको छ। त्यो एउटा टिप्पर फ्याक्ट्रीको कारणले गर्दाखेरि त्यो बाटो चाहिँ लामो समयदेखि अस्तव्यस्त छ, जसका कारणले हाम्रो सल्यानको पहिचान आफैमा ओझेल भएको छ। त्यहाँ उत्पादित सुन्तला, त्यहाँ उत्पादित विभिन्न किवीहरू, अहिले त ड्र्यागन फ्रुटको पनि उत्पादन हुन थालेको छ, त्यसले बजार पाएको छैन। त्यस्तो खालको अवस्था छ। त्यहाँ एउटा टिप्पर फ्याक्ट्री एउटा प्राइभेट अर्गनाइजेसनले गर्दाखेरि राज्यको त्यति महत्त्वपूर्ण बाटो लाइफलाइन भन्छ राप्ती राजमार्गलाई, त्यस्तो अवस्था चाहिँ देख्न सकिन्छ। अनि साना कुराहरू, अब जिल्ला अस्पतालमा ब्लड ब्याङ्कको कुरामा हामीले यो बिचमा अन्तर्क्रिया पनि गऱ्यौँ। मतलब ब्लड ब्याङ्कको लागि भवन पनि बनेको छ, इक्विपमेन्ट पनि आएको छ, त्यो इक्विपमेन्ट चलाउनको लागि बत्ती छैन भने चाहिँ 2 वर्षदेखि ब्लड ब्याङ्क छैन क्या त्यहाँ। सामाजिक सञ्जालमा चाहिँ ब्लड चाहियो भन्ने हिसाबले चाहिँ मान्छेहरूले चाहिँ हार गुहार अपिल गर्ने, अनि कोही डोनर भएर गएपछि चाहिँ ब्लड पाइने, नत्र भने त्यस्तो हरिबिजोको अवस्था चाहिँ हाम्रो जिल्लामा छ। धेरै कुराहरू छन् आवाज उठाउनु पर्ने। सल्यान जिल्ला आफैमा पनि सुन्दर जिल्ला हो, पर्यटकीय हिसाबले, सांस्कृतिक र अलिकति पुरानो ऐतिहासिक हिसाबले पनि हाम्रो जिल्लाको महत्त्व आफ्नो ठाउँमा छ। तर केही नेताका प्रवृत्तिहरू भनौँ, अब दोस्त नेताहरूलाई पनि दिन सक्यो, कर्मचारीहरूलाई पनि दिन सक्यो, र हामी आफै सल्यानीहरू पनि अलिकति पछि परेर आवाज नउठाएर हो कि भनेर युवराजीहरूले कुमाकमा जसरी आवाज उठाउन थाल्नु भएको छ, त्यसै गरी सल्यानको बाटो, सल्यानमा ब्लड ब्याङ्क बन्नुपर्छ, सल्यानमा 50 शय्याको हस्पिटल बन्दैछ, अस्तव्यस्त छ, ठेकदार भागिसक्यो, त्यसलाई त्यस्ता सामान्य कुराहरू छन्। ती कुराहरूलाई चाहिँ अब हामी युवाहरू सशक्त भएर चाहिँ लाग्नुपर्छ भन्ने, हाम्रो भूमिका चाहिँ अलिक फरक हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लाग्दैछौँ। पत्रकार सम्मेलनमा आज यो कुमार केन्द्रित पत्रकार सम्मेलन भए पनि सल्यान जिल्लाको बाटोको विषयमा, सल्यान जिल्लाको बाटो चाहिँ यो एउटा सिमेन्ट फ्याक्ट्रीको लागि भनेर अस्तव्यस्त बनेको छ, र सल्यानमा ब्लड ब्याङ्क र सल्यानका एउटा ठेकदार भाग्यो भनेर एउटा ठेकदारलाई नियमनमा ल्याउन नसक्ने हाम्रा जनप्रतिनिधिहरू र प्रशासनहरू देख्दाखेरि चाहिँ हामीलाई यो दुःख लागेको छ। हाम्रो जिल्लाका यी पीडाहरू हुन्। यी पीडालाई चाहिँ अब हामी पीडालाई सेयर मात्र नगर्ने र आफ्नो तरिकाले, म अझ कानुनको पनि विद्यार्थी भएको हुनाले अब हामी कानुनको सहारा पनि लिएर अगाडि बढ्ने उद्घोष गर्दै यो रिपोर्टर्स क्लबको मञ्चबाट चाहिँ जिल्लामा अब युवाहरू फरक तरिकाले आउने उद्घोष गर्न चाहन्छु। कुमाकबाट जसरी युवराजीहरूको टोली उठेको छ, 10वटा पालिकाबाट जिल्लाको निम्ति, जिल्लाका हरेक मुद्दामा चाहिँ युवाहरू सक्रिय तौरबाट लाग्नेछौँ भन्ने उद्घोष पनि गर्दै यो मेरो यो आफ्नो कुरा यही टुङ्गाउन चाहे।